खानु मात्रै गऱ्यो सफ्ट ड्रिङ्कको बियर लाग्छ हो मैले हार्ड मात्रै खान्छु क्या त्यो हाल्दैन यसरी बनाऊ कि अब बनाएपछि सबले इज्जत गरोस् कि ट्राफिक पुलिसले पनि बाटोमा स्लो ठोकेर हामीलाई बाटो दियोस् कि हो त्यो स्टाइलमा जानु पर्यो हामीहरू त्यो गर्नुपर्ने हामीसँग त्यो बेलाको छलफल अनुसार यो आजसम्म धेरै राम्रो स्थानमा पुग्नुपर्ने हो हुन त त्यसमा हाम्रो पनि धेरै कमजोरीहरू छ किनभने हामीले त्यो बेलामा बुद्ध जान्दा जान्दै पनि विश्वासमा काम गरेको भरमा हामीले जुन कति छिटो हानेको यार
कस्तो लागिरहेको भाउजूले तानेर लडेर राखिदियो क्या त भाउजूलाई थ्याङ्क यू भन्नु पऱ्यो गएर धेरै धेरै धन्यवाद सीधा दाइ सीधा 1 2 3 4 5 6 7 8 9 10 11 ठोक्यो ओ देब्रे ओ ठोक्यो ठोक्यो राइट के राइट ओ ओ छोरी पछाडि ब्याक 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 के ब्याक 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 नहोर न ल यही ल ठोके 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 के ब्याक के ब्याक ओ ठोके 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 सिधै हान्दियो हान्दियो त्यहीबाट ठोक्यो बोकाले हानी खत्तम पारे ठोक्यो ठोक्यो स्टप ठोक्यो पोखरा यसको कोड ल्याङ्ग्वेज 6 नम्बर भनेको पर्फेक्ट स्मुथ होइन न्युटन न्युट्रल भनेको न्युट्रल भनेको स्टप